नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ दलहरूबीच राष्ट्रिय सभा अध्यक्षको पद हत्याउन रस्साकसी सुरु। कांग्रेस, माओवादी र नेकपा यसको आफ्नै दाबी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा रहेको अवैध सेटिङलाई तोडिएको गृहमन्त्री श्रेष्ठको भनाई। अनियमितता गर्न जो कसैलाई पनि नछाड्ने चेतावनी। कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाकरण सङ्घर्ष समिति बीच 5 बुँदे सहमति। पुनः नामाकरणका लागि राजनीतिक वातावरण बनाउन दुवै पक्ष सहमत। रुसमा युद्धबन्दीको जीवन बिताइरहेको 100 जना युक्रेनी नागरिकहरू स्वदेश फिर्ता। 80 भन्दा बढी सैनिक, 28 जनाको स्वास्थ्य अवस्था गम्भीर। र नेपाल र चीन युवा टोलीबीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै तयारी राम्रो रहेको नेपाली खेलाडीहरूको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दलहरूबीच राष्ट्रिय सभा अध्यक्षको खोजी सुरु भएको छ। सत्तारूढ दल कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तीनै दलले राष्ट्रिय सभा अध्यक्षमा दाबी गरेका छन्। तीन दलबीच राष्ट्रिय सभाको अध्यक्ष कसले पाउने भन्ने विषयमा रस्साकसी सुरु भएको छ। दलहरूले गठबन्धनभित्र शक्ति सन्तुलन मिलाउने गरी राष्ट्रिय सभा अध्यक्षको खोजी सुरु गरेका हुन्। अमृत ठेकालको रिपोर्ट। सत्तारूढ दलले राष्ट्रिय सभा अध्यक्षको खोजी सुरु गरेका छन्। कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी तीनै दलले राष्ट्रिय सभा अध्यक्षमा दाबी गर्दै आएका छन्। प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा पहिलो दल बनेको छ। त्यसैले राष्ट्रिय सभाको पहिलो दलको हैसियतले आफूहरूले स्वाभाविक रूपमा अध्यक्ष पाउनुपर्ने दाबी माओवादी केन्द्रका नेताहरूले गर्दै आएका छन्। 3 सिट अतिरिक्त गर्दा 6 सिटमा चाहिँ हाम्रो दाबी रहन्छ। त्यो नेचुरली दाबी स्वाभाविक पनि रहन्छ र त्यसो गर्दा राष्ट्रिय सभामा सबभन्दा पहिलो दल, ठुलो दल चाहिँ नेकपा माओवादी केन्द्र हुन्छ। ठुलो दल भएको नाताले र यहाँले भने जस्तै 1 वर्षपछि मुख्य पदहरूमा चाहिँ सत्ताधारी दलका अरू दलहरूमा चाहिँ यी पदहरू सिफ्ट हुने भएको कारणले गर्दा स्वाभाविक ढङ्गले मलाई लाग्छ सत्ताधारी दलको बिचमा चाहिँ राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रलाई दिने विषयमा त्यति धेरै विवाद होला भन्ने मलाई लाग्दैन। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सत्तारूढ दलको प्रमुखको हैसियतले आफूहरूले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने दाबी गर्दै आएको छ। वर्तमान गठबन्धनको नेतृत्व गरेको, सबै परिवर्तनकारी आन्दोलनको नेतृत्व गरेको, संविधान बनाउन अगुवाई गरेको भन्दै संविधानको सफल कार्यान्वयनको लागि पनि कांग्रेसले राष्ट्रिय सभाको नेतृत्व गर्नुपर्ने कांग्रेसको भनाइ छ। त्यसैले प्रधानमन्त्रीमा समेत दाबी गर्दै आएका कांग्रेस नेताहरूले गठबन्धनभित्र छलफल गरेर राष्ट्रिय सभाको अध्यक्ष आफूहरूले लिने बताएका छन्। कांग्रेसको दाबी त स्वाभाविक रहला नि। कांग्रेसको दाबी त प्रधानमन्त्रीमा पनि छ, राष्ट्रिय सभाको अध्यक्षमा पनि छ। तर गठबन्धनभित्र प्रवेश गरिसकेपछि केही गठबन्धनका नम्सहरू छन्, त्यो नम्सभित्र रहेर भागबण्डा होला नि। सत्तारूढ दलबीच भएको सहमति अनुसार राष्ट्रपति कांग्रेसको भागमा परिसकेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री छन्। आगामी 1 वर्षपछि माधव नेपाल प्रधानमन्त्री बन्ने र त्यसपछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले लिने सहमति भएको छ। साथै प्रदेशमा कांग्रेस, माओवादी केन्द्र र जसपाले सरकारको नेतृत्व गरेका छन्। तर एमालेमा विद्रोह गरेर वर्तमान गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको एकीकृत समाजवादीले भने आफूहरू भूमिकाविहीन भएको भन्दै शक्ति सन्तुलन मिलाउन पनि आफूहरूले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने दाबी गरेको छ। स्वाभाविक रूपमा हामीले विद्रोह गरिसकेपछि यो गठबन्धन जन्मेको हो। अहिले सबै नेतृत्व गर्ने अवसर पनि पाएका हौँ, हामी सानो भए तापनि। र राष्ट्रिय सभाको अध्यक्षमा त स्वभाव खाली भएको खण्डमा हाम्रो दाबी त रहन्छ नै। हिजो पनि मलाई लाग्छ आन्तरिक सहमति करिब त्यो भएको पनि हो, लिखित नभए पनि विद्रोह गरिसकेपछि होइन। र अहिले पनि राष्ट्रिय सभामा मलाई लाग्छ सबै दलहरू मिलेर अब हाम्रो पार्टी एकीकृत समाजवादीलाई त्यो दिन सक्ने सम्भावना चाहिँ। नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी कृष्ण सिटौलालाई उम्मेद्वार बनाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकारात्मक देखिन्छन्। तर कांग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन सिटौलालाई उपप्रधान सहित गृहमन्त्री बनाएर आनन्द ढुङ्गानालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन नेताहरूले सभापति शेरबहादुर देउवालाई सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रले नारायण दाहाल र झक्कु सुवेदी मध्ये एकलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषयमा पार्टीभित्र छलफल सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीले कृषि मन्त्रालयबाट
फिर्ता बोलाएर बेदुराम भुसाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने विषयमा छलफल गरेको छ। यद्यपि तिनै दलहरूबीच राष्ट्रिय सभा अध्यक्षका लागि रस्साकसी भए पनि प्रमुख दलका शीर्ष नेताहरूले छलफलबाट यसको टुङ्गो लगाउने बताएका छन्। सङ्घीय संसद सचिवालयले आगामी फागुनमा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने प्रस्ताव गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई जित दिलाउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। चुनाव जित्ने गरी काम गर्नुपर्नेमा उनको जोड छ। पार्टीभित्रको कमी कमजोरीहरूलाई हटाउँदै नेतृत्वमा आएको परिवर्तनलाई बलियो बनाएर जनतामा सकारात्मक सन्देश दिन सके मात्रै जित निश्चित हुने भन्दै नेता प्रकाशमान सिंहले नेतृत्वलाई सच्चिन सुझाव दिएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको सम्मेलनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने बताएका छन्। शुक्रबार काठमाडौँमा कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले काठमाडौँमा कांग्रेसको संगठन महत्त्वपूर्ण रहेको भन्दै यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने बताएका हुन्। उनले काठमाडौँ देशको राजधानी भएकाले राम्रो काम गर्न सुझाव दिए। सभापति देउवाले निर्वाचनमा चुनाव जित्ने गरी तयार गर्न सुझाव दिए। यो काठमाडौँको सम्मेलन, राजधानीको सम्मेलन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै ठुलो महत्त्व राख्दछ। त्यसैले यसमा भोलिका दिनमा कति जतिसुकै यो सम्मेलनबाट राम्रा प्रस्तावहरू पास गर्नुहुनेछ, सम्मेलनमा राम्रो कुराहरू गर्नुहुनेछ। भोलिका दिनमा पनि यो सम्मेलनले काठमाडौँको राजधानीको सम्मेलनले राष्ट्रव्यापी रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई राम्रो प्रभाव पार्ने किसिमको चाहिँ निर्णयहरू गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। त्यस्तै कांग्रेस महामन्त्री गगन कुमार थापाले चिनेका पात्रहरूबाटै संविधानमाथि प्रहार भइरहेको भन्दै कांग्रेसले त्यसको प्रतिकार गर्नुपर्ने बताए। संविधान मानेको जस्तो गर्ने र निर्वाचनमा पनि भाग लिने राजनैतिक दलहरूले व्यवस्थामाथि धावा बोल्दा कांग्रेसले ठुलो हेरेर बस्न नमिल्ने उनले बताए। यो पनि लोकरिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ। तर संविधानमाथिको प्रहारहरू छ भनेर यसको विवेचना गर्ने, यसलाई टुलटुली हेरेर बस्ने, पहिला चिनेर चिर्ने पनि हो। सबभन्दा ठुलो पार्टी हो। वडा हाम्रो, प्रदेश हाम्रो, नगरपालिका हाम्रो, गाउँपालिका हाम्रो, सरकार हाम्रो, संविधान हाम्रो, व्यवस्था हाम्रो। अनि संविधान बनाउने पिता भनेर फुल चढाउने, यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने, अनि देशमा सङ्घर्ष सकियो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो? एउटा पुरानो पार्टीको नेताले भन्न पाउनुहुन्छ म छैन, त्यस कारणले गर्दा देश अप्ठ्यारोमा छ, पख 4 वर्षपछि म आउँछु अनि सम्हाल्छु भन्न पाउनुहुन्छ। त्यस्तै कांग्रेस नेता प्रकाशमान सिंहले कांग्रेसको नेतृत्वमा आएको परिवर्तनलाई बलियो बनाएर जनतामा सकारात्मक नतिजा दिन सक्नुपर्ने र यसका लागि कांग्रेसभित्रको कमी कमजोरी सुधार गर्नुपर्ने बताए। उनले कांग्रेसको नेतृत्वमा निर्माण भएको संविधानलाई कार्यान्वयन गर्नका लागि कांग्रेसले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने धारणा राखे। हामीहरूले चाहिँ पार्टीका वर्कर्सहरूले नि यो चाहिँ उपलब्धिहरू चाहिँ हामीले पोजिटिभ यो चाहिँ के छ भन्दाखेरि कुराहरूलाई हामीले चाहिँ सन्देशको रूपमा हामीले चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ। अब वडामा अब भनौँ न क्षेत्रमा कांग्रेस भनेर चिनिने व्यक्तिहरूले नि कांग्रेसले यो गरेन त्यो गरेन भनेर चाहिँ कमेन्ट पब्लिक प्लेसमा गर्नुभन्दा पनि कांग्रेसले के गर्यो त भन्ने कुरा त हामीले त भन्न सक्नु पर्यो नि। त्यस्तै कांग्रेसका अन्य नेताहरूले पार्टीलाई चलायमान बनाउँदै प्रभावकारी रूपमा काम गरेर पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल वर्तमान राजनीतिक परिस्थिति जटिल र पेचिलो बन्दै गएको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकमा आफ्नो धारणा राख्दै अध्यक्ष दाहालले वर्तमान परिस्थिति अहिले तरलका साथै जटिल र पेचिलो भएको बताउनु भएको। अहिलेको कार्यभार कानुनहरू बनाउने र मुख्यतः शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अन्य दलहरूसँग छलफल भइरहेको दाहालले बताउनु भएको बैठकपछि माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा विद्यमान मसौदाका बारेमा नेताहरूले धारणा राखेको र कमिटीलाई चुस्त दुरुस्त बनाउनु पर्ने सुझाव आएको उहाँले बताउनुभयो। त्यस्तै केन्द्रीय समिति 151 सदस्यीय बनाउनु पर्ने प्रस्तावमा छलफल भएको अन्तिम निष्कर्ष विधान सम्मेलनबाटै हुने सापकोटाले जानकारी दिनुभयो। त्यस्तै उहाँले राष्ट्रिय सभा अध्यक्ष चयनको विषयलाई लिएर गठबन्धनबीच कुनै समस्या नरहेको र 5 वर्ष चल्ने दावी समेत गर्नुभयो। का बारेमा अनि त्यसपछि केन्द्रीय समितिको बैठकको व्यवस्थापनको बारेमा अनि त्यसपछि विधान सम्मेलनको बारेमा संक्षिप्त
ब्रिफिङ गर्नुभयो। अनि त्यसको साथसाथै अहिलेको वर्तमान परिस्थितिमा अब अहिले परिस्थिति अलि तरल जस्तो भएको छ, अलि जटिल र पेचिलो पनि बन्दैछ। तर अहिलेको हाम्रो मुख्य कार्यभार भनेको चाहिँ अब कानुनहरू बनाउने सबै कुरा त छँदैछ, तर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्छ भनेर अहिले घनीभूत छलफल भइरहेको छ। प्रवक्ता सापकोटाले बाबुराम भट्टराई नेतृत्वको नेसपासँग एकता गरेर जाने पार्टीको तयारी रहेको बताउनुभयो। माओवादी स्थायी कमिटी बैठक शनिबार पनि बस्नेछ भने माघ 28 र 29 गते केन्द्रीय कमिटी बैठक बस्नेछ। त्यस्तै फागुन 1 देखि 3 गतेसम्म विधान सम्मेलनको आयोजना गरिएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले कमजोर अवस्थामा पुगेको देशको अर्थतन्त्र क्रमशः सुधारको बाटोमा ल्याउन सफल भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले 1 वर्ष अघि आफू प्रधानमन्त्री हुँदाको समयमा निकै सङ्कटमा रहेको देशको अर्थतन्त्र अहिले लयमा फर्किएको दावी गर्नुभएको हो। अर्थतन्त्र सुधारका सूचकहरू अहिले धेरै सकारात्मक अवस्थामा आइसकेको उदाहरण दिने क्रममा उहाँले देश र विदेशका विभिन्न निकाय तथा सरकारवालाहरूसँग निरन्तरको थुप्रै प्रयासले सङ्कटमा पुगेको अर्थतन्त्र लयमा ल्याउन सफल भएको बताउनु भएको। 1 वर्ष अघिको तुलनामा अहिले बैंकको ब्याजदर घट्दो क्रममा रहेको, पर्यटनको आवागमनमा सुधार, राजस्व सङ्कलनमा 10% वृद्धिसहित विदेशी मुद्राको सञ्चिति 1 वर्षलाई पुग्ने भएको बताउनुभयो। सङ्कटको अर्थतन्त्र लयमा ल्याउन सक्षम भएको प्रधानमन्त्री दाहालको भनाइ छ। देशको प्रधानमन्त्रीको जिम्मेवारी लिइसकेपछि अर्थतन्त्र निकै नै अप्ठ्यारोमा थियो। धेरै मेहनतपछि, धेरै छलफल बहसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि धेरै हाम्रा छिमेकी मित्र राष्ट्रदेखि युरोप र अमेरिकासम्म धेरै बहस छलफलपछि राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बिचमा भएका थुप्रै प्रयासहरूपछि अहिले अर्थतन्त्र गत सालको जस्तो सङ्कटमा छैन। बिस्तारै हामी अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने, लयमा ल्याउने प्रक्रियामा अगाडि बढ्दैछौँ। आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम एवं बजेट निर्माणको कार्य प्रारम्भ भएकाले सुध्रिएको अर्थतन्त्रको कारण उत्पादन, रोजगार र जनमुखी बजेट निर्माणमा सरकार केन्द्रित हुने प्रधानमन्त्री दाहालले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन विमानस्थलको अध्यागमनमा रहेको अवैध सेटिङलाई सरकारले भत्काएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा अध्यागमन विभागमा नयाँ भिसा प्राप्त गर्न र भिसाको म्याद थप गर्ने वेबसाइटको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले यस्तो दावी गरेका हुन्। कृत्य, जालसाजी र देश लुट्ने जो कसैलाई पनि नछाड्ने उनले चेतावनी दिए। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएको सेटिङलाई सरकारले भत्काएको र कतिपय अधिकृत स्तरका कर्मचारी लगायतलाई प्रहरीले पक्राउ गरेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताए। अवैध सेटिङको आधार भिजिट भिसाको कार्यविधि खारेज गरेपछि नयाँ अवस्था सिर्जना भएको उनको धारणा छ। विमानस्थलमा केही समयभित्रै अन्तर्राष्ट्रिय स्तरको अध्यागमन सञ्चालन गर्ने उनले जानकारी दिए। गृहमन्त्री श्रेष्ठले कृत्य, जालसाजी गर्ने र राज्यलाई लुट्ने राजनैतिक व्यक्ति, कर्मचारी जोसुकै भए पनि कारबाही गर्न सरकार पछि नहट्ने उनले स्पष्ट पारे। मन्त्री श्रेष्ठले सुन प्रकरण, नक्कली शरणार्थी प्रकरण लगायतदेखि बाँसबारी जग्गा प्रकरणको अनुसन्धानबाट सरकार पछि नहट्ने र दोषीलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाए। भ्रष्टाचारसँग सम्बन्धित ठुल्ठुला कारबाहीहरू अगाडि बढायौँ। तपाईलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण, तपाईलाई थाहा छ ललिता निवास जग्गा प्रकरण, त्यस पछाडि अरू पनि सुनकाण्डका अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने क्रम पनि हामीले अगाडि बढाएर अहिलेसम्म आइपुग्दाखेरि तपाईहरूले देखिरहनु भएको छ कि चाहिँ 40-45 वर्ष अगाडि गरेको भए पनि जो गैर कानुनी रूपले सरकारको जग्गा विभिन्न व्यक्तिहरूले विभिन्न नाममा प्रयोग गर्दै आएको थियो, त्यसमाथि अहिले हामीले कारबाही अगाडि बढाएका छौँ र त्यसको पछिल्लो दृष्टान्त बाँसबारी छाला जुत्ताको जग्गा, दोस्रो पनि जग्गा जसरी चाहिँ अहिले
व्यक्ति र व्यक्तिका संस्थाहरूले आफ्नो बनाएका थिए त्यसलाई चाहिँ सरकारीकरण गर्ने प्रक्रियामा दोषीहरूलाई कारबाही गर्ने र त्यो जग्गा चाहिँ सरकारीकरण प्रक्रियामा हामी अगाडि बढेका छौँ। मालपोतले सूचना पास गरिसकेको स्थिति। सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी पीडितलाई न्याय दिने काममा सरकारले काम गरेको र 5000 भन्दा बढीले न्याय पाइसकेको उनले जानकारी दिए। मिटर ब्याज सम्बन्धी अनुसन्धान गर्ने आयोग खारेज भए पनि करिब 22,000 जनाको उजुरीलाई जिल्ला प्रहरी कार्यालयमा पठाइसकेको र पीडितलाई न्याय हुने उनले दावी गरे। सामन्तवादको निकृष्ट अवशेषको रूपमा अहिलेसम्म विद्यमान रहेको मिटर ब्याजीको जो अन्त्य गर्ने, शोषणलाई अन्त्य गर्न, पीडितहरूलाई न्याय दिनका निम्ति आयोग गठनको घोषणा गरियो। त्यसपछि ऐन बनाइयो। त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएर हामीले काम अगाडि बढायौँ र अहिले 5000 भन्दा बढी पीडितहरूले न्याय पाइसकेका छन् र अझै पनि 20-21 को उजुरी बाँकी छ जसलाई हामीले न्याय दिनु छ। र अहिले आयोग विघटन भइसकेको अवस्थामा हामीले आयोगमा प्राप्त उजुरीहरू जो प्रमुख जिल्ला अधिकारीको कार्यालयमाथि अहिले मन्त्री परिषदले निर्णय गरेर सबै हामीले अहिले जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई मेलमिलापको अपिल गर्छ। आफ्नो पहलमा स्वैच्छिक मेलमिलाप, पीडितलाई न्याय दिने गरी मेलमिलापको पक्षमा पहल गर्छ। सकेसम्म त्यो पहल सार्थक बनाउँछ। भएन भने आफूले थप अनुसन्धान गरेर पीडितलाई न्याय दिनको निम्ति अभियोजनको प्रक्रिया अगाडि बढाउने। त्यस्तै गृह सचिव दिनेश भट्टराईले अध्यागमनको सेवा प्रवाहलाई सहज र पारदर्शी बनाउनका लागि काम गरेको बताए। उनले केही समय अघि विदेशमा बसेको व्यक्तिले भिसाको निवेदन अनलाइन मार्फत दिन सक्ने प्रणाली विकसित गरेको र त्यस प्रणालीलाई विकसित गरेर सिधै भिसा स्टिकरण उपलब्ध गराउने व्यवस्था गरिएको जानकारी दिए। भिसाका लागि पैसा तिर्न सक्ने व्यवस्था अहिले नेपालबाट मात्रै हुने गरेकोमा छिटै अन्य देशहरूबाट पनि पैसा तिर्न सक्ने गरी व्यवस्था गरिने उनले बताए। अहिले हामीले जहाँ जहाँ जसरी सेवा प्रवाहलाई सहज, सेवा प्रवाहलाई चाहिँ यो पारदर्शी र छिटो जहाँ जहाँ बनाउन सक्छौँ ती कामहरूको लागि हाम्रो काम अगाडि बढाएका छौँ। त्यसै अन्तर्गत केही समय अगाडि इलेक्ट्रोनिक ट्राभल अथराइजेसन ETA को कामलाई हामीले सुरु गरेका थियौँ। ETA मा विदेशमा बसेको व्यक्तिले आफ्नो ट्राभलको बेसिक इन्फर्मेसनहरू दिएर भिसाको इलिजिबिलिटी लिएर कन्फर्मेसन सहित एयरपोर्टमा आइपुग्ने र अरू त्यो लाइनमा बस्ने कुरोलाई अलिकति घटाएर कियोस्क मेसिनको क्यूलाई अलिकति घटाएर सोझै भिसा स्टिकरमा जाने गरेर प्रणाली विकसित गरायो। नयाँ प्रणाली मार्फत सबै सेवाहरू अनलाइन प्रणाली मार्फत स्वचालित रूपमा सञ्चालन भइरहेकाले नयाँ भिसा प्राप्त गर्न, भिसाको म्याद थप गर्न, पदयात्रा अनुमति प्राप्त गर्न, सेवाग्राहीहरू भौतिक रूपमा उपस्थित हुनुपर्ने र भुक्तानी गर्न लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको विभागले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एन्सेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदनलाई कार्ययोजना बनाएर कार्यान्वयन गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मन्त्री शर्माले उक्त प्रतिवेदन हाल मन्त्री परिषदमा रहेको र अध्ययन भइरहेको भन्दै कार्ययोजना बनाएर कार्यान्वयन गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले छानबिन समिति मन्त्री परिषदले बनाएको भन्दै प्रतिवेदन सार्वजनिक गर्ने क्षेत्राधिकार आफ्नो मन्त्रालयको नभएको बताउनुभयो। त्यस्तै मन्त्री शर्माले टेरामक्स र MDMS खरिदका विषय छानबिन गर्दै कारबाही गरिने जिकिर गर्नुभयो। संविधान र कानून भन्दा माथि कोही नरहेको भन्दै उहाँले टेरामक्सको छानबिनलाई प्रभाव पार्ने काम नगरेको स्पष्ट पार्नुभयो। उहाँले यस सम्बन्धी कागजात छिट्टै समितिमा उपलब्ध गराउने बताउनुभयो। गरेको छ त्योभन्दा बाँकी चाहिँ हाम्रो क्याबिनेटबाट अब त्यसले जुन प्रतिवेदन बुझाएको छ प्रतिवेदनका सन्दर्भमा कार्ययोजना बनाएर कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ र त्यसको कार्ययोजना बनाउने प्रक्रियामा भएको हुनाले कार्ययोजना सँगसँगै अगाडि बढ्ने कुरा हो र यो क्याबिनेटको विषय हो। म यो यहाँ जानकारी गराउन चाहन्छु र यहाँ एउटा प्रवक्ताको हिसाबले क्याबिनेट सदस्यको हिसाबले यो कुरालाई मैले गम्भीरतापूर्वक पुर्याउने पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बैठकमा समिति सदस्य सुमना श्रेष्ठले एन्सेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले टेरामक्स र एमडीएमएस खरिदका सबै कागजात मागेको 1 हप्ता बितिसक्दा पनि समितिमा उपलब्ध नगराएको भन्दै आपत्ति जनाउनुभयो। त्यसमा हामीलाई डकुमेन्टेसन त चाहियो नि सरज्यू। त्यो डकुमेन्टेसन केले अल्झिरहेछ? यदि सचिवालयमा आइसक्यो भने हामीलाई किन नदिएको? त्यो त अध्ययन गर्न पाउनु पर्यो। यो 7 दिनको निर्देशन दिएर पठाएको 7 दिनभन्दा धेरै दिन बितिसक्यो। त्यस्तै बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा दफावार छलफल भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारले स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउँदै लैजाने बताउनु भएको छ। मेची आँखा अस्पतालको 27औं वार्षिक उत्सवका अवसरमा शुक्रबार झापामा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले 2054देखि स्वास्थ्य क्षेत्रमा दरबन्दी नबढाएको बताउँदै वर्तमान सरकारले स्वास्थ्य क्षेत्रमा आवश्यक कर्मचारी परिपूर्ति गर्न दरबन्दी बढाउँदै लैजाने बताउनु भएको हो। उहाँले अहिले 92,000 स्वास्थ्यकर्मी आवश्यक भए पनि 28,000 जनशक्ति मात्र रहेको बताउनुभयो। 32,000 को जनशक्ति तत्काल परिपूर्ति गर्ने गरी प्रक्रिया अघि बढेको उहाँको भनाइ छ। मन्त्री बस्नेतले मन्त्रालयले 100 देखि 300 शय्यासम्मका अस्पतालमा नर्सिङ र प्यारामेडिक्सको पढाइ गर्ने र 300 शय्याभन्दा माथिका अस्पतालमा MBBS को पढाइ सुरु गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। 54 सालदेखि नयाँ दरबन्दी सिर्जना गरेर रहन्छ। म 23 वर्ष अगाडि मन्त्रालयमा आउने बेलामा 33,000 थिए। अहिले तथ्याङ्कमा 31, व्यवहारमा 28,000 चान्स भन्दा जस्तो लाग्छ मलाई। अनि 753 पालिका झ्यापझ्यापी अब शिलान्यास भइसक्यो, उद्घाटन एउटा पनि छैन, यस्तो अवस्था छ। त्यसैले म आएपछि भएका डाक्टर साहबहरूलाई खटाएर अब नयाँ दरबन्दी सिर्जना गर्ने हिसाबले कम्तीमा पनि 32,000 यो चाहिँ दक्ष यो जनशक्तिको व्यवस्था अनिवार्य छ भनेर हामीले सामान्य प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई लबिङ गरिरहेछौँ। त्यस्तै उहाँले आँखा उपचारको सेवा विस्तार गर्नुपर्ने र 77 जिल्लाबाट सेवा प्रवाह गर्नुपर्ने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाकरण संघर्ष समिति बीच 5 बुँदे सहमति। पुनः नामाकरणका लागि राजनीतिक वातावरण बनाउन दुवै पक्ष सहमत। रुसमा युद्धबन्दीको जीवन बिताइरहेका 100 जना युक्रेनी नागरिकहरू स्वदेश फिर्ता। 80 भन्दा बढी सैनिक, 28 जनाको स्वास्थ्य अवस्था गम्भीर। र नेपाल र चिनिया युवा टोली बीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै तयारी राम्रो रहेको नेपाली खेलाडीहरूको भनाइ। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाकरण संघर्ष समिति बीचको वार्तामा 5 बुँदे सहमति भएको छ। विराटनगरमा शुक्रबार भएको वार्तामा प्रदेश सरकार र पहिचान पक्षधरबीच संविधान सम्मत ढंगले प्रदेशको पुनः नामाकरणका लागि राजनीतिक वातावरण बनाउन संयुक्त रूपमा पहल गर्ने लगायतका सहमति भएको हो। एक रिपोर्ट। कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाकरण संघर्ष समिति बीच आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारका तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने सहमति भएको छ। त्यसैगरी पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने सहमति भएको छ।
त्यस्तै पहिचानको आन्दोलनका क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने पनि सहमति भएको छ भने फागुन 10 गते अगावै दुवै पक्षको सहमतिमा पुनः वार्ताका लागि मिति तोक्ने सहमति भएको वार्ता समितिका संयोजक एवं भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुले जानकारी दिए। आन्दोलनरत पक्षले आन्दोलनको स्वरूप परिवर्तन गरी शान्तिपूर्ण राजनीतिक गतिविधि अगाडि बढाउने र सरकारको तर्फबाट कुनै पनि प्रकारको बल प्रयोग नगर्ने। 3. पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने। 4. पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने। संघर्ष समितिका तर्फबाट वार्ता संयोजक डकेन्द्र सिंह थगिमले सहमतिसँगै पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने जानकारी दिए। उनले पहिचान पक्षधरले प्रदेशसभा सदस्यहरूलाई जिल्लामा जान लगाएको रोक पनि अब हटाउने बताए। सरकारले जति यो गतिविधिहरू सकारात्मक ढङ्गले अगाडि बढाउँदै जान्छ हाम्रो त त्यतिकै त्यो चाहिँ हाम्रो आन्दोलनको स्वरूपहरू त्यतिकै लोड आउनु हुँदै जान स्वाभाविक। हामी प्रवेश गर्न पाउने नपाउने भन्दा 82 सांसदहरूलाई सम्बन्धित क्षेत्रमा बोलाएर हामी छलफल वार्ता क्रियाकलापहरू अगाडि। त्यस्तै उनले सरकारसँगको छलफल सकारात्मक भएकाले अब आन्दोलनको स्वरूप फेरिने र निषेधात्मक गतिविधि नगर्ने धारणा राखे। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता संयोजक कमल प्रसाद जवेगु, पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र प्रदेश सचिव लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गरेका छन् भने संघर्ष समितिका तर्फबाट डकेन्द्र सिंह थेगिम, गोविन्द बहादुर आङबुहाङ, युवराज राई, दिवस राई लगायत 11 जनाले हस्ताक्षर गरेका छन्। गत माघ 6 गते बसेको कोशी प्रदेशको मन्त्री परिषद बैठकले पहिचान पक्षधरसँग वार्ता गर्ने निर्णय गरेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको दोस्रो पनि निजीकरण गरिएको जग्गा पुनः सरकारका नाममा ल्याउने प्रक्रिया अघि बढाइएको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले बाँसबारीको दोस्रो पनि जग्गा सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको विषयमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान जारी रहेकै बेला व्यक्तिका नामबाट जग्गा सरकारीकरण गर्न प्रक्रिया अघि बढाइएको छ। अनुसन्धानको प्रक्रिया जारी रहेकै बेला व्यक्तिका नाममा भएको जग्गा सरकारका नाममा ल्याएर दोषीलाई उन्मुक्ति दिन खोजिएको कानूनका जानकारहरूको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा व्यक्तिले हडपेको तथ्य सार्वजनिक भएपछि जग्गालाई पुनः सरकारको नाममा ल्याउने प्रक्रिया सुरु भएको छ। जग्गा हिनामिना प्रकरणमा पक्राउ परेर हाजिरी जमानीमा रिहा भएका CG होल्डिङ्सका अध्यक्ष अरुण कुमार चौधरी, चाँदबागका अध्यक्ष सञ्जय ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापामाथि CIBले कृत्य र ठगीमा अनुसन्धान गरिरहेको बेला सरकार दोषीलाई उन्मुक्ति दिने गरी निजीकरण गरिएको जग्गा सरकारका नाममा ल्याउन अग्रसर देखिएको कानूनका जानकारहरूको तर्क छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले बाँसबारीको 10 रोपनी जग्गा सरकारका नाममा ल्याउन बुधबार च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। मालपोतले फुटवेयरका अध्यक्ष ठाकुरलाई 21 दिनभित्र आवश्यक कागजात सहित उपस्थित नभए कानून अनुसार जग्गा स्वतः सरकारका नाममा ल्याउन प्रक्रिया अघि बढ्ने बताएको छ। यो जग्गा नेपाल सरकारको नाममा यदि आउँदैन भन्ने केही त्यस्तो आधारहरू छ भने 21 दिनभित्रमा उहाँहरू आएर त्यो कुरालाई पुष्टि गर्नुपर्ने हुन्छ। 2 पटक गरेर अब यो 10 आना जग्गा एक पटक 6 रोपनी, एक पटक 4 रोपनी गरेर 10 रोपनी जग्गा चाहिँ च्याम्पियन फुटवेयरको नाममा चाहिँ गएको देखिन्छ र त्यो जग्गालाई अब नेपाल सरकारको जग्गा हो भन्ने विषयबाट त्यसको इन्भेस्टिगेसनहरू अगाडि बढिरहेको छ र अब हामीसँग भएका विभिन्न खालका एभिडेन्सहरू डकुमेन्टहरू हेरेर त्यो कुरा भयो भने चाहिँ त्यो जग्गा नेपाल सरकारको नाममा आउने नै हुन्छ। हामी त्यही खालको प्रोसेसमा छौँ।
सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा नामसारी गरेको अभियोगमा सिआइबीले मुद्दा चलाउन अनुसन्धान जारी राखेको अवस्थामा सरकारले भने जग्गा फिर्ता गराएर मुद्दा कमजोर बनाउने तयारी थालेको छ। यसअघि पक्राउ परेका अरुण चौधरीले बयानका क्रममा जग्गा फिर्ता दिने तयार रहेको बताएका थिए। अब सरकार व्यक्तिका नाममा भएको जग्गा सरकारीकरण गर्ने र दोषीलाई उन्मुक्ति दिएर मुद्दा रफादफा गर्ने उद्देश्यमा छ। निजी स्वार्थ बोकेका व्यक्तिहरूले सरकारी जग्गा हिनामिना गरेको प्रमाणलाई सरकारले नष्ट गर्न खोजेको र दोषीलाई निर्दोष साबित गर्ने सरकारको प्रपञ्च रहेको कानुनका जानकारहरूको धारणा छ। यो तिमीले मसितबाट लगाए पैसा बुझाउँछौ कि बुझाउँदैनौ भने चाहिँ बुझाउँछु हजुर, त्यो भए जग्गा पनि फिर्ता गर्छौ भनेर उहाँले कागज गर्नुहुन्छ। जुन सिद्धान्त ललिता निवासमा प्रयोग भयो त्यही सिद्धान्त प्रयोग गरेर यो चाहिँ यही अरुण चौधरी लगायत एन्ड कम्पनीलाई मुद्दा चल्दैन, यो मुद्दा नचल्ने बाटो। तर यसले दुर्भाग्य के हो भने नेपालको कानुनी सिद्धान्त समाप्त भयो। भोलि कोही मान्छेले चोर्ला अनि पुलिसले पक्रेपछि के गर्दा भने मैले चोरेको सामान म दिन्छु, फिर्ता गरिदिन्छु भनेपछि त मुद्दा नचल्नु पर्यो। कसैले भ्रष्टाचार गर्ला, घुस खाला, रेड ह्यान्ड समाउला अख्तियारले, अनि उसले पनि के भन्ने भने पैसा फिर्ता गरिदिइहाल्छु नि, पैसा फिर्ता गरिदियो। त गजबको नेपालमा विश्वले अनुसरण गर्नुपर्ने सिद्धान्त यो लोकतान्त्रिक सरकारले गर्दैछ। उहाँहरू जम्मै यो भ्रष्टाचारका नाइके हो। कम्पनी घाटामा गएको देखाएर बाँसबारी छाला जुत्ताका तत्कालीन सञ्चालक समिति अजित नारायण सिंह थापाले 2.5 लाखका दरले 10 रोपनी जग्गा 2 पटक गरी 25 लाखमा च्याम्पियन फुटवेयरलाई बेचेका थिए। कपडाका जुत्ता उत्पादन गर्ने उद्देश्यले 2043 सालमा फुटवेयरले पनि जग्गा खरिद गरेको थियो। यसमा चौधरी परिवारका सदस्य सहित बाँसबारी छाला जुत्ता कम्पनी समेत शेयरधनी थिए। जग्गा लिँदा मिलेमत्तो भएको र 3 वर्षमा च्याम्पियन फुटवेयर बन्द गरी पुरै जग्गा कब्जा गरिएको सिआइबीको दाबी छ। अहिले उक्त जग्गामा चाँदबाग स्कुल सञ्चालनमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। ठूला व्यापारिक घरानाहरूले शक्तिको पहुँचमा सरकारका नाममा रहेको जग्गा निजीकरण गरेर व्यक्तिगत लाभका लागि उपयोग गर्दै आएका छन्। सरकारका नाममा रहेका कयौं जग्गाहरू करोडौं कौडीको भावमा बिक्री गरेर निश्चित समूहले फाइदा लिइरहेको तथ्यहरू सार्वजनिक भएका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ठूला व्यापारिक घराना नै सरकारी जग्गा प्रकरणमा मुछिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारी जग्गाहरू कसैले मिच्न पाइँदैन। यसमा जुन अहिले कदम चालिँदैछ सरकारी जग्गाहरूलाई लिने काम हुँदैछ, यो अत्यन्त सराहनीय काम छ। अहिले जुन नगरपालिकाले गर्ने प्रोसेस अपनाइरहेछ र कतिपय व्यक्तिहरूले सरकारी जग्गाहरूलाई हडपेर आफ्नो निजी स्वार्थका लागि लागेका छन्, यो अत्यन्तै गैर कानुनी कुरा छ। यसलाई कानुनी रूपमा ल्याउन लागि चाहिँ सबै ठाउँबाट यसलाई सहयोग गर्नुपर्छ, सबैले यसलाई साथ दिनुपर्छ र यस्ता सरकारी जग्गाहरूलाई सरकारको आफ्नो उसमा स्वामित्वमा राख्नुपर्छ। सरकारी जग्गा कसैले खाने, व्यक्तिले खाने भन्ने कुरो हुँदैन। तर मलाई सबभन्दा यहाँ दुःखको लाग्दो कुरा के छ भने यो देशको प्रधानमन्त्रीले आफू बस्ने सरकारी क्वार्टरको बेच्छ, प्रधानमन्त्रीको क्वार्टर बेच्छ भन्ने जनता चुप्पो लागेर बस्छन्। योभन्दा दुःखदायी कुरा के हुन्छ? त्यसकारण यो जग्गा योभन्दा सोल हुनुपर्ने कुरा चाहिँ त्यो उसको हो, यो बालुवाटारको जग्गा हो। जसले बालुवाटारको जग्गा खान्छ, राष्ट्रको द्रोही गर्छ, त्यसलाई एउटा साधारण कृत्यमा लगेर टुङ्ग्याइछ। योभन्दा ठुलो हामीलाई दुःखदायी कुरा के हुनसक्छ ल भन्नुहोस् तपाईँहरू? जहाँ जसलाई सम्पत्तिको आवश्यकता छ, जे गरे पनि हुने, सक्नेले हुनेले होइन, जसरी पनि लिनुपर्ने, जसरी पनि हडप्नु पर्ने, जसरी पनि चाहिँ नि आफ्नो बनाउनु पर्ने जुन यो परिपाटी छ, यो भनेको चाहिँ अध्यात्मसँग जोडिएको कुरा हो क्या। यो वृत्तिसँग मान्छेको मानसिक वृत्तिसँग सम्बन्धित कुरा हो। यो अब गलत हो भन्न त मिल्दैन, सम्पत्ति सबैलाई चाहिन्छ, तर कति सम्पत्ति चाहिन्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हो। कानुनको बर्खिलाप अनि पहुँचवालाको पहिचान, कानुनको बर्खिलाप र मातृत्वको मायामा कमी देखिन्छ यसमा। किनभने पैसै सर्वसर्वा भन्ने कुरा चाहिँ देखियो र यसलाई पोलिटिकल हस्तक्षेपले पनि सकेन। पोलिटिकल गर्ने व्यक्ति नै त्योभित्र उनीहरूको छत्रछायामा बस्ने भए, पोलिटिकलले नै उनीहरूलाई चाहिँ छोपिराख्ने भए र उनीहरू चाहिँ एकदम निर्धक्कसँग जे गर्दा पनि हुने भयो। त्यतिको दिनु हुँदा होइन, म त अब दिएर लिनु अब मसले त अब कोही आफ्नो हुन्छ, कोही किने हुन्छ दुःख होइन, त्यसको लागि चाहिँ जति दिनुपर्ने चाहिँ म अब दिएर
लिँदा हुन्छ होला। यो त बिल्कुलै गलत कुरा हो। सरकारी जग्गा 1 इन्च पनि कसै चाहे जत्रोसुकै घराना होस् कसैले 1 मिनट पनि के अरे 1 इन्च पनि मिच्न पाउँदैन होइन। र यसको पछाडि केही कारण होला। हाम्रा सरकारमा बस्ने निकम्माहरूको साँडगाँठले गर्दा यो हुने हो। तिनले कन्ट्रोल नियन्त्रण गरे भने चाहिँ यो हुने सम्भावनै छैन। तिनले ठाउँ लुपहोल दिन्छन् अनि त्यसले गर्दा यस्तो हुने हो। तर त्यस्तो चाहिँ हुनु बिल्कुल नहुने हो। होइन यो त अब सरकारी जग्गा हिँड्ने त अब घरानाहरूले जुन गरिरहेछन् नि त्यो चाहिँ सरासर गलत हो। र यो यथाशक्य छिटो राज्यले चाहिँ आफ्नो उसमा ल्याउनुपर्छ। पञ्चायतकालमा अलिअलि डढाउँथे, अहिले चाहिँ सबै राजाहरू कसले के गर्न सक्छ। अब शेरबहादुरको अन्तर्गत बसेपछि काङ्ग्रेसी बच्यो होइन, एमालेको चेला ओलीको मुन्तिर बसेपछि बचिहाल्छ। यही भयो कि एकअर्काको जाल फिँचिया छ। त्यो जालबाट मान्छे चाहिँ उनीहरूको जालभित्र परेपछि अरूले छुनै सक्दैन कि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनका कर्मचारीसँग भएको विवादमा कारबाहीका लागि सिफारिस भएका 3 प्रहरीलाई विमानस्थलबाट सरुवा गरिएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले छानबिन समितिको प्रतिवेदनपछि सोधपुछका लागि भन्दै सरुवा गरेको हो। पुष्कर खतिवडाको एक रिपोर्ट। माघ 12 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको एउटा विवाद प्रकरण निकै चर्चामा आयो। घटना थियो विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानसँग ड्युटीमा खटिएका प्रहरीको भनामन पछिको धकेलाधकेल हुँदै हात हालहालसम्मको स्थिति। दुई पक्षबीच हात हालहाल भएपछि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा समिति बनाएको थियो। यही बीचमा हातपात घटनामा संलग्न 3 जना प्रहरीलाई छानबिनका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी सरुवा गरिएको छ। घटनामा संलग्न असै सञ्जय तामाङ, प्रहरी जवानद्वय रवि रञ्जन गुप्ता र राजकुमार महतोलाई छानबिनका लागि रानीपोखरी पठाइएको विमानस्थल सुरक्षा प्रहरी कार्यालयले बताएको छ। अध्यागमन अधिकृत मोक्तानसँग विवादमा संलग्न 3 जना प्रहरीलाई उपत्यका प्रहरी कार्यालयमा काठ सरुवा गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तान माघ 12 गते विमानस्थलको अराइभलबाट डिपार्चरतिर गएका थिए। मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्न खोज्दा मोक्तानले आफू अधिकृत भएको बताउँदै जाँच नगरी हिँड्न खोजेका थिए। त्यस क्रममा उनले अपशब्द समेत बोलेको प्रहरीको दाबी छ। त्यसपछि प्रहरी र कर्मचारी बीच कुटाकुट भएको थियो। सहसचिव गौतम नेतृत्वको विवाद छानबिन समितिले विवादमा संलग्न असै सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस गरेको छ। अधिकृतलाई चेक जाँच बिना भित्र जानबाट रोक्ने जवान रवि रञ्जन गुप्तालाई विभागीय कारबाही र डीएसपी रेवती रमण पोखरेललाई सचेत गराउन सिफारिस गरिएको छ। यस्तोमा समितिको सिफारिस अनुसार कारबाही प्रक्रिया अघि बढाउन उनीहरूलाई रानीपोखरीमा काठ सरुवा गरिएको प्रहरीको दाबी छ। समितिले अध्यागमन अधिकृत छायालाल मोक्तानलाई पनि जिम्मेवारीबाट हटाएर विभागीय कारबाही मात्रै सिफारिस गरेको छ। विमानस्थलमा प्रहरी र अध्यागमन बीचको टसल पटक पटक देखिँदै आएको छ। प्रहरीको टसल केवल अध्यागमनसँग मात्रै सीमित छैन, भन्सारसँग पनि प्रहरीको सम्बन्ध सहज छैन। पछिल्लो समय भन्सारमा आफ्नो उपस्थिति हुनुपर्ने भन्दै प्रहरीले लबिङ गरिरहेको थियो। भन्सारले बुझाएको कतिपय सामानको कमिसन र लिलामीका विषयमा प्रहरी असन्तुष्ट छ। यस्तोमा समितिले कारबाही सिफारिस गरेपछि विमानस्थल प्रहरीका प्रमुख रहेका डीआईजी अर्जुन चन्दले असन्तुष्टि व्यक्त गर्दै राजीनामा दिएका थिए। तर उनले बुझाएको राजीनामा प्रहरी प्रधान कार्यालय नक्सल मानव स्रोत विभागले फिर्ता गरिदिएको थियो। राजीनामा बारे पुनर्विचार गर्न भन्दै आईजीपी वसन्त बहादुर कुँवर सहित एआईजीहरूले चन्दलाई सम्पर्क गरेका थिए। त्यसयता डीआईजी चन्द 10 दिनको बिदामा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल बनाउनुभन्दा चलाउन कठिन रहेको बताउनु भएको छ। शुक्रबार उदयपुरमा निर्माणाधीन सगरमाथा आन्तरिक विमानस्थलको निरीक्षण अवलोकन गर्दै मन्त्री किराँतीले नेपाल जस्तो मुलुकमा विमानस्थल बनाउन समेत सजिलो नभएको र निर्माण भइसकेपछि पनि सञ्चालन गर्न कठिन रहेको बताउनु भएको। नेपालका 22 वटा विमानस्थल निर्माण भएर पनि सञ्चालन गर्न नसकिएको भन्दै उहाँले उदयपुर, भोजपुर र खोटाङका केही ठाउँको स्थानीयहरू लक्षित गरेर मात्र सगरमाथा आन्तरिक विमानस्थल चल्न नसक्ने बताउनु भएको। उहाँले उक्त विमानस्थलमा क्रस बोर्डर फ्लाइट र माउन्टेन फ्लाइटबाट भने केही सम्भावना हुने धारणा राख्नुभयो। चाहिँ विभिन्न कारणहरू छन्। राज्यको तर्फबाट हामीले त्यहाँ उडान सेवा भर्नको निम्ति हामीसँग पर्याप्त एयरक्राफ्टहरू छैन। दोस्रो कुरा
प्राइभेट सेक्टरबाट उडान भर्नेहरू त्यसले नाफामा मात्रै भर्छ। सरकारी उडानले चाहिँ घाटामा पनि आफ्नो राष्ट्रिय दायित्व भएको नाताले उडान भर्नुपर्ने त्यहाँ पर्याप्त छैन। अहिले हामी विमान खरिदको प्रक्रियामा छौँ र अन्तर्राष्ट्रिय स्तरमा पनि उडान भर्नको निम्ति अझ यो बजारमा देखिएको भाडालाई विसङ्गतिमाथि हस्तक्षेप गर्नको निम्ति हामीले लिजमै भए पनि अहिले तपाईँको जहाजहरू ल्याउने प्रक्रिया अगाडि बढाएका छौँ। हाम्रो क्षेत्रीय विमानस्थलहरूमा उडान भर्नको निम्ति यहाँको विसङ्गतिमाथि हस्तक्षेप गर्नको निम्ति हामीले टङ्क रुटमा उडान गर्ने जहाजहरू पनि ल्याउने प्रक्रिया अगाडि बढाएका छौँ। अब यहाँको चाहिँ भविष्य हेर्दाखेरि चाहिँ फेरि हामीले यसलाई प्रवर्धन गर्नु सकियो भने चल्न सक्ने सम्भावनाहरू प्रशस्तै देखिन्छ। एकातिर यहाँदेखि झन्डै 100 किलोमिटरको हाराहारीमा मात्रै विराटनगरको एयरपोर्ट छ र झन्डै 60 किलोमिटर वरिपरि रहेछ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 जोगीदहमा निर्माण सुरु गरिएको विमानस्थलको रुख कटान सम्पन्न भएको छ। 156 हेक्टर वन क्षेत्रमा निर्माण हुने विमानस्थलका लागि सरकारले पर्याप्त बजेट नछुट्याउँदा रुख कटान बाहेकका काम अघि बढ्न सकेको छैन। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसमा युद्धबन्दीको जीवन बिताइरहेका 100 जना युक्रेनी नागरिकहरू स्वदेश फिर्ता। 80 भन्दा बढी सैनिक, 28 जनाको स्वास्थ्य अवस्था गम्भीर। र नेपाल र चिनिया युवा टोलीबीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै तयारी राम्रो रहेको नेपाली खेलाडीहरूको भनाइ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आयोजनाहरू समयमै सम्पन्न नहुँदा बाह्य ऋण बढ्दै गएको बताउनु भएको छ। म्यानेजमेन्ट एसोसिएसन अफ नेपालले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री महतले आयोजनाहरू ठिक ढङ्गले अघि नबढ्दा बाह्य ऋण बढ्दै गएको बताउनु भएको हो। उहाँले पुँजीगत खर्चलाई अनुशासनमा ल्याउने काम गरेको, बहुवर्षीय ठेक्काको समस्या समाधान गर्न अघि बढेको जानकारी समेत दिनुभयो। उहाँले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नगरी सामाजिक सुरक्षाका क्षेत्रमा धेरै प्रतिबद्धता गरेको निश्चित दायित्व ठूलो हुन पुगेको धारणा राख्नुभयो। ज्येष्ठ नागरिक भत्तादेखि लिएर अनेकन हामीले अनुदानका विषयहरू चाहिँ सुनिश्चित गरेका छौँ। संविधानले त धेरै ठुलो स्कोप दिएको छ। यसरी सपोर्ट गर्ने स्कोप यति ठुलो छ कि यहाँहरू सबै जानकार हुनुहुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ फिक्स दायित्व चाहिँ अत्यन्त ठुलो भयो। अब हाम्रो सुरक्षा निकायको साइज पनि द्वन्द्वपछि डबलै भयो। नेपाल आर्मीको साइज डबलभन्दा ठुलो भयो। सशस्त्र प्रहरी छुट्टै गठन हो। त्यसपछि हाम्रो ब्युरोक्रेसी पनि ठुलै छ। त्यसमाथि फेरि यो चाहिँ सङ्घीय संरचनामा हामी गइसकेपछि अब त्यहाँ पनि त्यही किसिमको दायित्वहरू चाहिँ थपिने स्वाभाविकै भइहाल्यो। यसले गर्दा हाम्रो चाहिँ फिक्स दायित्व अत्यन्त धेरै बढ्यो। त्यसले गर्दा हाम्रो आन्तरिक स्रोत र साधन जुन हाम्रो राजस्वबाट जे प्राप्ति हुन्छ त्यसले यो सबै दायित्वहरूलाई चाहिँ सम्बोधन गर्न कठिन हुँदै गएको छ। भनिन्छ नि हिजोको दिनमा चाहिँ पुँजीगत खर्चको प्रतिशत यति ज्यादा थियो, अहिले हरेक वर्ष घट्दै गएको छ। उहाँले आगामी जुनको तेस्रो हप्तामा विश्व बैंकको बैठक नेपालमा आयोजना गर्न सहमति जनाएको र अब त्यसको पनि तयारी गरिने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचार।
चिनिया नयाँ वर्षको अवसरमा माघ 27 गते शनिबार नेपाल र चिनिया युवा टोली बीच दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदैछ। चीनको चिङहाई फुटबल क्लबको युवा टोली र नेपालको अन्डर 23 फुटबल टिम बीच मैत्रीपूर्ण फुटबल हुन लागेको हो। मैत्रीपूर्ण फुटबल प्रतियोगितालाई महत्वका साथ हेरेको र तयारी पनि राम्रो भएको दुवै टोलीका प्रशिक्षक एवं खेलाड़ीहरूले जनाएका छन्। खेलको पूर्व सन्ध्यामा शुक्रबार दशरथ रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा अन्डर 23 फुटबल टिमका कप्तान मनिष डाँगीले खेलका लागि राम्रो तयारी भएकाले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गरे। सबै खेलाड़ीहरूको ध्यान शनिबारको खेलमा रहेको उनले बताएका छन्। त्यस्तै मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले खेलाड़ीहरूले प्रशिक्षण कार्यक्रममा राम्रो गरेकाले नतिजा पनि राम्रो आउने बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुन लागेको NSSJF पल्सर स्पोर्ट्स अवार्डको विभिन्न 4 विधाको शीर्ष 3 खेलाडी छनौट भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको खेलाडी छनौट समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी र वर्षका उत्कृष्ट प्रशिक्षक विधाका शीर्ष 3 भित्र परेका मनोनयन सार्वजनिक भएको हो। खेलकुद पत्रकार मञ्चले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वर्षका उत्कृष्ट पुरुष खेलाडी, महिला खेलाडी, युवा खेलाडी, प्रशिक्षक विधाका शीर्ष 3 जनाको नाम सार्वजनिक गरेको हो। उक्त विधाको मनोनयनमा 8 जना परेका थिए। वर्ष उत्कृष्ट युवा खेलाडीमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ मनोनयनको शीर्ष 3 भित्र परेकी छिन्। वर्षको उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्स चन्द्र बहादुर गुरुङ, बक्सिङमा दीपक महर्जन र क्रिकेटका जगत टमाटा छन् भने वर्षको उत्कृष्ट खेलाडी पुरुषमा एथलेटिक्सका दीपक अधिकारी, क्रिकेटका आसिफ शेख र रोहित पौडेल शीर्ष 3 मा परेका छन्। त्यस्तै वर्ष उत्कृष्ट खेलाडी महिलामा बास्केटबलकी अनुषा मल्ल, एथलेटिक्सकी राजपुरा पछाई र पुष्पा भण्डारी शीर्ष 3 मा परेको अवार्ड छनौट समिति सदस्य गोविन्द नेपालले जानकारी दिनुभयो। क्रिकेटका जगत टमाटा रहेका छन्। त्यसैगरी वर्षका उत्कृष्ट पुरुष खेलाडीको शीर्ष 3 मा क्रिकेटका आसिफ शेख र रोहित कुमार पौडेल र एथलेटिक्सका दीपक अधिकारी परेका छन्। यस पटक 20औं संस्करण माघ 28 गते आइतबार याक एन्ड एथी होटलमा आयोजना हुँदैछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दलहरूबीच राष्ट्रिय सभा अध्यक्षको पद हत्याउन रस्साकसी सुरु, कांग्रेस, माओवादी र नेकपा यसको आफ्नै दाबी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा रहेको अवैध सेटिङलाई तोडिएको गृहमन्त्री श्रेष्ठको भनाई, अनियमितता गर्ने जो कसैलाई पनि नछाड्ने चेतावनी। कोशी प्रदेश सरकार र प्रदेश पुनर्नामाकरण संघर्ष समिति बीच 5 बुँदे सहमति, पुनर्नामाकरणका लागि राजनीतिक वातावरण बनाउन दुवै पक्ष सहमत। रुसमा युद्धबन्दीको जीवन बिताइरहेका 100 जना युक्रेनी नागरिकहरू स्वदेश फिर्ता, 80 भन्दा बढी सैनिक, 28 जनाको स्वास्थ्य अवस्था गम्भीर। र नेपाल र चिनिया युवा टोलीबीच शनिबार दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुँदै तयारी राम्रो रहेको नेपाली खेलाडीहरूको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।